सडक जाम गर्ने, चक्का जाम गर्ने, अभद्रता गर्ने, रेलिङहरू भाँच्ने, तोडफोड गर्ने यो काङ्ग्रेसको कल्चर होइन, चाहिँ मर्यो भनेर फालिएको अवस्था पनि थियो। देश नै भ्रष्टाचारमा चुर्लुमा डुबिरहेको अवस्थामा रामेछाप त्यसबाट अशुद्ध छैन, उहाँहरू विकास गर्नको लागि सत्तामा आउनुभएकै होइन रहेछ। यो सरकार भनेको केपी ओली र प्रचण्डको दुईवटाको नितान्त व्यक्तिगत कम्पनी हो। सार्वजनिक ठाउँ लगाएर भ्रष्टाचारीहरूलाई कारवाही गरेको, जनअदालतबाट कारवाही गरेको दिन नेपालमा चाँडै देख्नु। देश निर्माण गर्नको लागि अगाडि बढ्छ र त्यो नेपाली जनताले काङ्ग्रेसभन्दा बाहेक अर्को शक्ति नै छैन। कतिको ढुक्कसाथ भन्न सक्नुहुन्छ अबको नेतृत्व काङ्ग्रेसको रहन्छ रामेछाप जिल्लामा भनेर? काङ्ग्रेसको नेतृत्व रहन्छ, काङ्ग्रेस पुरै नेतृत्वविहीन रामेछापमा होइन। नारायणबहादुर खड्का अब रामेछाप जिल्ला नेपाली काङ्ग्रेसलाई पार्टी सभापतिमा उठ्ने पक्का हो। अब राजनीतिमा हेर्नुहोस्, म्याथमेटिक्स जस्तो हुँदैन। सभापतिको क्यान्डिडेट हो केको लागि? काङ्ग्रेसको सङ्गठनलाई सशक्त ढङ्गले परिचालन गर्नको लागि। एकै शब्दमा भन्ने हो भने आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्रहरू, सुनौलो खबरमा आजसम्म हामी राजनीतिक विषयमा कुराकानी गर्नको लागि प्रष्ट वक्ता र भ्रष्टाचार विरोधी नेता नेपाली काङ्ग्रेसका रामेछाप जिल्ला प्रवक्ता श्री नारायण खड्काजी हुनुहुन्छ। स्वागत छ नारायण खड्काजी यहाँलाई कार्यक्रममा। हस् त, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। अब विशेष गरी पछिल्लो समसामयिक राजनीतिक परिवेशलाई हेर्नु पर्दाखेरि जिल्लासँग सम्बन्धित रहेर हामी कुराकानी गरौँ। सुरुमा जस्तै अब अहिले पार्टीको महाधिवेशन पनि नजिकै गर्दाखेरि र एक किसिमले जिल्लामा पनि त्यो किसिमको एउटा माहौल चर्चा परिचर्चा भइरहँदाखेरि चाहिँ अलिकति नारायण खड्कासँग सम्बन्धित रहेर आम दर्शकहरूलाई पनि एउटा जानकारी हुनसक्छ। राजनीतिक पृष्ठभूमिलाई लिएर मैले कार्यक्रमको सुरु गर्न चाहेँ, पृष्ठभूमिको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न। अब हेर्नुहोस्, मेरो पारिवारिक पृष्ठभूमि नै एउटा चाहिँ राजनीतिक पृष्ठभूमि हो र त्यो राजनीतिक पृष्ठभूमिभित्र पनि नेपाली कङ्ग्रेसको आदर्श र सिद्धान्तभित्र नै मभन्दा अग्रजहरू मेरो फ्यामिली रूपमा राजनीतिमा हुनुहुन्थ्यो। हजुर, त्यसको प्रभाव म कहाँ नपर्ने कुरै भएन। त्यसैको आधारबाट म अननोनली त म 36 सालमा निलोको पोस्टर टाँच्दै हिँड्थेँ। आहा, अननोनली जुन बेला मलाई त्यो राजनीति के हो थाहा थिएन, जुन बेला म 12 वर्षको उमेरको म कलिलो उमेरको एउटा बच्चा थिएँ, त्यो उमेर पार गर्दै जब म 40, 37, 38 सालमा आएर मैले नेभी सङ्घको सदस्यता लिएँ रामेछाप डाँडाबाट, त्यसपछि 40 सालदेखि चाहिँ म नोन्ली राजनीतिमा लागेँ। र म जब एसएलसी गरेर काठमाडौँ आएँ, त्यसपछि म नेभी सङ्घको कलेज लाइफमा म चुनाव प्रेसिडेन्ट लड्नेदेखि लिएर विभिन्न ओहदाहरूमा काम गर्दै 52 साल पछाडि फेरि म जिल्ला फर्किँ र पार्टी राजनीतिमा आबद्ध भएर अहिले आजसम्म काम गरिरहेको छु। अब समग्र रूपमा हेर्नुपर्दाखेरि जस्तै जिल्लाको हिसाबमा काङ्ग्रेसले निभाएको भूमिकाको बारेमा पनि अलिकति बताइदिनुहोस् न। रामेछापमा समग्र देशव्यापी रूपमै काङ्ग्रेस अहिले प्रतिपक्षमा छ हो। यो प्रतिपक्षको भूमिका सरस्वती हेर्दाखेरि जनताको नजरमा, आम पिपुलको नजरमा काङ्ग्रेसले प्रतिपक्षको भूमिका सशक्त ढङ्गले ननिभाएको हो कि भन्ने प्रश्न अहिले उब्जिएको छ। तर काङ्ग्रेसको कल्चर, काङ्ग्रेसको आफ्नो राजनीति गर्ने एउटा लोकतान्त्रिक पार्टी भएको कारणले उसले आफ्नो वैधानिक तवरले गभर्मेन्टलाई, सरकारलाई सचेत गराउने कामहरूमा गरिरहेको छ। हामी चाहिँ सडक जाम गर्ने, चक्का जाम गर्ने, अभद्रता गर्ने, रेलिङहरू भाँच्ने, तोडफोड गर्ने यो काङ्ग्रेसको कल्चर होइन। काङ्ग्रेसले पार्टीगत रूपमा सचेत गराएको छ, केन्द्रदेखि जिल्लासम्म, जहाँसम्म रामेछापको कुरा छ। रामेछापमा हामीले देशव्यापी रूपमा यो चाहिँ भ्रष्टाचारी सरकार भएको कारणले गर्दाखेरि हामीले काङ्ग्रेसको सङ्गठनलाई सशक्त ढङ्गले अगाडि बढाउँदै, कार्यकर्ता नेताको बिचमा सुसूचित गराउँदै, सङ्गठन निर्माण कार्यलाई एकातिर ध्यान दिइरहेछौँ भनेदेखि अर्कोतिर चाहिँ अहिले कम्युनिस्टहरूले भ्रष्टाचार जो कामहरू गरिरहेछन् यसलाई भण्डाफोर अभियानको रूपमा हामीले रामेछाप जिल्लाभरि 6 वटा गाउँपालिका, 2टै नगर के अरे नगर एउटा नगरपालिकामा काङ्ग्रेसले जितेको छ, त्यसलाई पनि हामीले तुलना गर्दै हामीले चाहिँ सशक्त ढङ्गले आवाज उठाइरहेको छौँ। जस्तै अब अहिले यहाँले कुराकानी गर्नुभयो, फेरि मैले हजुरको व्यक्तिगत कुराहरू थोरै जोड्न चाहेँ। जस्तै नेभीसँग लागेर भनौँ, 14 वर्षको उमेरदेखि राजनीतिमा लागेको कुराहरू गर्नुभयो र बिचमा चाहिँ अब धेरै मुठभेडका कुराहरू, कम्युनिस्टहरूसँगको त्यो जुदाएका कुराहरू पनि कता कतै हामीले सुनेका छौँ क्या, त्यो बारेमा अलिकति त्यो क्षणहरूको बारेमा पनि बताइदिनुहोस् न। कस्तो कस्तो परिस्थितिहरू आइपरेका थिए? हामी काङ्ग्रेसहरू, भावना बिबी कोइरालाले भन्नुभएको छ,
कि म्यान मेड बाइ ब्रेन नट अ ब्रेड. हामी मसलमा विश्वास गर्दैनौँ काङ्ग्रेसहरू, तथापि हामी चाहिँ रामेछापमा कम्युनिस्टहरूसँग वैचारिक रूपमा राजनीतिक धरातलमा उत्रिँदा उत्रिँदै चुनावी अभियानका क्रममा विविध घटना चुनावका माहौलहरूमा हामी चाहिँ मुठभेडमा हामी काङ्ग्रेसका मान्छेहरू शिकार भएका अवस्थाहरू छ. चाहे त्यो 48 सालको चुनाव भन्नुहोस्, मेरो गाउँ बेथानमै म चाहिँ जन्म तत्कालीन जनमोर्चाको म चाहिँ साङ्गीतिक हमलाबाट चाहिँ म चाहिँ हमलामा परेको व्यक्ति हो. बेथानमा सबै दाजुभाइहरूलाई थाहा छ. 49 सालको चुनावमा पनि, स्थानीय चुनावमा पनि बेथानमा चाहिँ बुथ कब्जा गर्ने भनेर जब जनमोर्चाहरू आउनुभयो तात्कालीन अवस्थामा, त्यो बेलामा पनि मैले रोक्ने प्रयत्न गर्दाखेरि मैले त्यहाँ चाहिँ राम्रो पिटाइखाहरू खाएको थिएँ. त्यसपछि 51 सालको चुनावमा पनि रामेश्वर डाँडामा लक्ष्मण घिमिरे हाम्रो काङ्ग्रेस तर्फबाट चुनाव लड्नु भएको थियो, त्यहाँ बाम्ती भन्ने ठाउँमा चाहिँ मैले चाहिँ म चाहिँ मरेँ भनेर फालिएको अवस्था पनि थियो. 2051 साल कात्तिक 12 गते शनिबारको दिन, कात्तिक 29 गते चुनाव थियो. त्यो दिन हटियामा त्यहाँ बाम्तीमा हाम्रो कार्यक्रम सकेपछि म माथि साङ्गीतिक हमला भयो र म चाहिँ पछि बेहोस भएर मलाई चाहिँ काठमाडौँमा उपचारको लागि ल्याइयो. हामी तथापि राजनीतिक घटनाक्रममा हामी विचारका आधारमा, तर्कका आधारमा, सिद्धान्तका आधारमा जनतालाई सुसूचित गरेर काङ्ग्रेस पार्टी यो हो भनेर हामी चिनाउने अभियानका रूपमा हामी हिँडिरहेका हुन्छौँ काङ्ग्रेसहरू भने, प्रतिपक्ष चाहे जनमोर्चाको नाममा भन्नुहोस्, चाहे माओवादीको नाममा भन्नुहोस्, चाहे एमालेको नाममा भन्नुहोस्, काङ्ग्रेसमाथि उनीहरूले सक्दाखेरि साङ्गीतिक हमलामा उत्रिएको इतिहास विगतदेखि पाउँछौँ. जो रामेछाप पनि छ त्यसको शिकार मध्येको म पनि एउटा हो. अब राजनीतिमा अगाडि बढ्दै गर्दाखेरि एउटा यो किसिमको एउटा त्याग र बलिदान, यो किसिमको एउटा भोगाई, नारायण खड्काको यो भोगाई के को लागि, यो त्याग के को लागि? हेर्नुहोस्, हामी राजनीतिमा लाग्दाखेरि पार्टीको यो पदमा पुग्छौँ, देशको यो पदमा पुग्छौँ भनेर हामी राजनीतिमा लागेको होइन. यो देशमा बहुदल प्राप्ति हुनुपर्छ, बहुदल भइसके पछाडि सबै कुरा हुन्छ, जनताले आफ्नो हक अधिकार पाउँछन् भनेर हामी काङ्ग्रेसमा लागेका हौँ. जहाँसम्म पदीय रूपमा तपाईँले कुरा गर्नुभयो, पार्टीको आन्तरिक सङ्गठनभित्र विविध ठाउँमा मैले काम गरिरहेको छु. चाहे नेभीसँग बस्दाखेरि मैले काम गरेँ, अहिले पार्टीमा पनि म चाहिँ 52 सालदेखि, 9 महाधिवेशनदेखि म पार्टीको सहसचिव हुँदै, जिल्ला कार्य समिति सदस्य हुँदै, अहिले पनि म पार्टी प्रवक्ताको रूपमा कार्यरत छु. आफ्नो के का लागि भन्दा पनि राजनीति भनेकै सेवा हो. सेवा भावले जनताको सेवा, समाजको सेवा विकास गर्नको लागि काङ्ग्रेस अभिप्रेत छ. त्यही अभिप्रेतमध्ये मैले एउटा काङ्ग्रेसको सिपाही भएको हुनाले म त्यसमा काम गरिरहेको छु. पदीय रूपमा पद म के पाउँछु भन्ने गौण कुरा हो. अहिले देशव्यापी नै एउटा कम्युनिस्टमय, कम्युनिस्टको सरकार भइरहेको अवस्थामा रामेछाप जिल्ला पनि एउटा कम्युनिस्टहरूकै सरकार, कम्युनिस्टहरूकै एउटा जित हासिल भएको एउटा कम्युनिस्टहरूकै क्षेत्रमा रहन्छ. जस्तै अघि यहाँले कुराकानी गर्नुभयो, कम्युनिस्टहरू भ्रष्टाचारी कम्युनिस्टहरू भनेर जोडिरहँदाखेरि, जस्तै यहाँहरूले हामी भ्रष्टाचार विरुद्धको अभियानहरू पनि हामीले थालिरहेका छौँ भन्नुभयो, जिल्ला प्रवक्ता हुनुहुन्छ. अब के देख्नुहुन्छ तपाईँ जिल्लाको हिसाबले हेर्नुपर्दाखेरि, अहिलेको कम्युनिस्ट जुन सरकार हुनुहुन्छ, कम्युनिस्ट जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले गरेको कार्यविधिहरू, गतिविधिहरूलाई चाहिँ? हामीले नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पार्टीले मिटिङले बैठक बसेर पास गरेको छ कि हामीले हाम्रो जो जो साथीहरू स्थानीय तहमा गएको चुनावमा चुनाव लड्नुभयो, उहाँहरू नै तत्तत् ठाउँमा प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि पार्टीले जिम्मेवारी दिएको छ. वडा सदस्यदेखि, वडा अध्यक्षदेखि लिएर गाउँपालिकाको प्रमुखसम्म र प्रदेश र सङ्घको उम्मेदवार हुने साथीहरूसम्म उहाँहरूले नै हाम्रो चुनावमा हिजो चुनाव लडेको, काङ्ग्रेसको तर्फबाट लडेको हुनाले उहाँहरूलाई नै पार्टीको तर्फबाट विकास विरोधी कामहरू, भ्रष्टाचारमय कामहरू हुँदाखेरिको कन्डिसनमा त्यसलाई भण्डाफोर अभियानको रूपमा लिएर गएर अनुगमन, पार्टीको तर्फबाट अनुगमन गर्ने, ज्ञापन पत्र दिने, सचेत गराउने, फलान फलान ठाउँ भ्रष्टाचार भएको छ भनेर भन्नेदेखि लिएर सबै कामहरूको बारेमा हामीले वडागत रूपमा, पालिकागत रूपमा र जिल्लागत रूपमा सम्बन्धित जनप्रतिनिधिहरूलाई हामीले सचेत गराउने, ज्ञापन पत्र दिनेदेखिका सबै कामहरू भएको छ. हामीले पहिलो चरणमा यो काम गरेको छौँ. यसलाई पनि सुधार नआएको हामीले महसुस भइरहेको छ. देश नै भ्रष्टाचारमा चुर्लुमा डुबिरहेको अवस्थामा रामेछाप त्यसबाट अछुतो छैन.
एउटै उदाहरण तपाईले हेरे हुन्छ रामेछाप नगरपालिका भित्र हाम्रो चाहिँ कांग्रेसको उम्मेदवार नरवार थापा मगर सृजना खड्काले जहाँ चुनाव जित्नु भएको छ त्यहाँ गएर हेर्दा हुन्छ कि विकास निर्माण भनेको के हो विकास र बजेटहरु गाउँमा कसरी परिचालित गर्नुपर्छ विकासको बजेटहरु गाउँमा चाहिँ कसरी चाहिँ पुरापुर काम गर्नुपर्छ भन्ने कुरा त्यहाँ नजरअन्दाज गर्दाखेरि हुन्छ त्यो पालिका गएर हेर्दाखेरि हुन्छ र अन्यत्र पालिका तुलना गर्दाखेरि हुन्छ हामीले समग्र रामेछापको विकासमा हामीले के लाउँदाखेरि हामीले के पायौं भने अहिले सम्म ज्ञापन पत्र दिने सचेत गराउने कामहरु गर्यौं हामीले अब हामीले योजना सहितको कहाँ कहाँ भ्रष्टाचारहरु भएको छ कहाँ कहाँ अनियमितता भएको छ त्यो चाहिँ अख्तियारमा समेत जानी भनेर हामी डाटा कलेक्सनको अभियानमा छौं अहिले हामी त्यो क्रममा लागिरा छौं समग्र रूपमा रामेछाप जिल्लामा जुन किसिमको एउटा विकास हुनुपर्थ्यो विकास निर्माण कार्य हुनुपर्थ्यो त्यो भएको छैन छैन सोचे अनुरूप भएको छैन सोचे अनुरूप हैन भन्दै भएको छैन भन्छु म हुँदै भएको छैन भन्छु कम्युनिस्ट कार्यकालमा त्यो सम्भव छ या छैन अब के देख्नुहुन्छ सम्भव छैन उहाँहरू विकास गर्नको लागि सत्तामा आउनु भएकै होइन रस नभए नेपालको इतिहासमा सायदै चाहिँ यति शक्तिशाली सरकार नेपालको इतिहासमा सायद अरु बेलामा छैन हुन त 2007 सालको क्रान्तिपछि 2015 सालको चुनावमा पनि बीपी कोइराला नेपाली कांग्रेसको नेतृत्वमा बीपी कोइरालाले चुनाव जित्दाखेरि दुई तिहाईको सरकार थियो तर त्यतिखेर पनि संवैधानिक राजतन्त्रको हैसियतमा पनि धेरै अधिकारहरू राजाको हातमा दिएको थियो जतिखेर पनि राजाले चाहिँ एकातिर तरवार डेमोक्रेसीको घाँटी निमोठाउनलाई तरवार उज्जाइरहेको अवस्था थियो र त्यो बेलाको जनमानस र आजको जनमानसमा आइपुग्दाखेरि आजको केपी ओली अथवा नेकपाको सरकार भनिन्छ तर म त नेकपाको सरकार भन्दिनँ यो सरकार भनेको केपी ओली र प्रचण्डको दुईटाको नितान्त व्यक्तिगत कम्पनी हो यो कम्पनीले चाहिँ देशव्यापी रूपमा भ्रष्टाचार संस्थागत रूपमा भ्रष्टाचार भएको छ कहीँ छिटफुट काङ्ग्रेसको पालाले भ्रष्टाचार नभएका होइनन् हिजोका दिनहरूमा तर काङ्ग्रेसको पालामा जसले भ्रष्टाचार गर्यो ती भ्रष्टाचारका कारवाहीहरूमा परेका उदाहरणहरू छन् तर यहाँ सबैभन्दा डरलाग्दो परिस्थिति के हो भने संस्थागत रूपमा भ्रष्टाचार पार्टीले जिम्मा लिने सरकारले जिम्मा लिने भएर अहिले चाहिँ भ्रष्टाचार संस्थागत भएको हुनाले देशमा विकास निर्माणको काम त परै छोड्नुहोस् आफू कसरी कमाउने आफू कसरी खाने आफू कसरी मोजमस्ती गर्ने यही हो कमाउने बेला हो भन्ने भन्दा बाहेक भोलि सत्तामा आउँछु भन्ने नै छैन उनीहरूलाई भोलि म जेल जान्छु भन्ने पनि छैन नेपालको हिस्ट्रीमा यस्तो दिन आउनेछ कि जनताले चाहिँ कठघरमा समातेर सार्वजनिक ठाउँ लगाएर भ्रष्टाचारीहरूलाई कारवाही गरेको जनअदालतबाट कारवाही गरेको दिन नेपालमा चाँडै देख्न पाउँछौँ यो गर्ने कसले जनताले गर्ने हो जनतालाई सुशिक्षित बनाउने हो र त्यसको लागि नेपाली कङ्ग्रेसले नेतृत्व लिन्छ नेपाली कङ्ग्रेसले आफ्नो कार्यकर्ताहरूलाई नेताहरूलाई जागरुक बनाउँछ सुसूचित बनाउँछ सङ्गठित बनाउँछ र त्यो सुसूचित र सङ्गठित भएर एकताबद्ध काङ्ग्रेस भएर त्यो एकताबद्ध र सुदृढ काङ्ग्रेसले जनतालाई सुसूचित बनाउँदै जहाँ जहाँ भ्रष्टाचारहरू भएको छ त्यो कानुनी रूपमा पनि पेस गराउँछ कानुनी रूपमा पेस नगराउँदाखेरि जनताबाट बहिष्कृत र तिरस्कृत गराउने वातावरणको सृजना आदिबेरी नेपाली कङ्ग्रेसको नेतृत्व नेपाली कङ्ग्रेसको नेताहरूले कार्यकर्ताहरूले आम नेपाली राज्यभरिका काङ्ग्रेसका कार्यकर्ताहरूले गर्नेछ जनताले एक किसिमले काङ्ग्रेस नेतृत्वको सरकार पनि हेरिसकेका छन् भोगिसकेका छन् अहिले कम्युनिस्टको पनि त्यही ताल भइरहेको छ जनताले फेरि विश्वास गर्लान् अथवा जनताले विश्वास गर्ने आधार के छ काङ्ग्रेसलाई अवश्य पनि काङ्ग्रेसलाई विश्वास गर्ने आधार एउटा होइन हजारौँ छ तपाईँको यसको चाहिँ उत्तर जति ऊ पनि गरेर पनि दिन चाहिँ धेरै लामो समय लाग्छ काङ्ग्रेस नै यो पार्टी हो जसले 104 वर्षसम्म राणा शासनसम्म आएर अस्तिको संविधान दिँदासम्म काङ्ग्रेसको नेतृत्व मात्रै भएको छ 7 सालको क्रान्ति काङ्ग्रेसको नेतृत्व 2018 सालको क्रान्ति काङ्ग्रेसको नेतृत्व 28-29 सालको क्रान्ति नेपाली कङ्ग्रेसको नेतृत्व 2036 सालको बहुदल र निर्दल घोषणा काङ्ग्रेसको नेतृत्व नेभी सङ्घको काङ्ग्रेसको नेतृत्व तपाईँको चाहिँ त्यसपछि आएर 42 सालको चाहिँ बम काण्ड बिचमा स्थगित गर्नु परेको कन्डिसन त्यसपछि 2046 सालको त्यसपछि 2062-63 सालको आन्दोलन नेपालको हिस्ट्रीमा काङ्ग्रेसले मात्रै नेतृत्व लिएको छ र 4-4 कम्युनिस्टका प्रधानमन्त्रीहरू तपाईँको माधव नेपाल झलनाथ खनाल केपी ओली प्रचण्ड चारजना बाबुराम भट्टराई चारजना मान्छेहरू प्रधानमन्त्री हुँदाखेरि पनि एक वर्षभित्र संविधान दिन्छु भनेर भन्दाखेरि 4 प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले दिन सक्नु भएन नेपाली कङ्ग्रेसको सन्त नेता सुशील कोइराला आएर जब संविधान दिनुभयो त्यसपछि बल्ल चाहिँ यो चाहिँ हामी चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ट्र्याकमा हिँड्न पाइरहेको अवस्था हो त्यसकारणले हिजो 64 सालमा माओवादीलाई चाहिँ जङ्गलबाट ल्याएको माओवादीहरूलाई जसरी गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया ल्याएर डोराउनु भयो त्यही प्रक्रिया अन्तर्गत उहाँहरूलाई पनि मत दिएर हेर्नुभयो
त्यसकारणले कम्युनिस्टहरु सत्तामा आउँदाखेरि उहाँहरुले गर्नुपर्ने हामीलाई के चाहिए थियो त नेपाली जनतालाई केही चाहिए थिएन कांग्रेसले सत्तामा जानुपर्छ भनेकै छैन कांग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्न तयार छ उहाँहरुले सत्ता राम्रोसँग चलाइदिएको भए देशलाई शान्ति सुरक्षामा र विकास निर्माणमा लगदिएको भए आज हामीले कांग्रेस प्रतिपक्षमा बसेर पनि देशको विकास भएको छ भनेर हामी निर्धक्कका साथ हिँड्नुपर्ने वातावरण हुन्थ्यो तर आज त्यो परिस्थिति रहेन कि कांग्रेस फेरि अब नेतृत्वमा आएर देश निर्माण गर्नको लागि अगाडि बढ्छ र त्यो नेपाली जनताले कांग्रेस भन्दा बाहेक अरुको शक्ति नै छैन फेरि एकपटक कांग्रेसलाई पुनः सत्तामा पुर्याएर देशको सँगै लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा संस्थागत विकास गर्दै देशको विकास निर्माणमा अगाडि बढाउनको लागि समृद्ध नेपाल बनाउनलाई कांग्रेसले फेरि एकपटक जनताले सत्तामा पुर्याउँछ जस्तै यो समग्र कुराकानीहरू गरिरहनु पर्दाखेरि दुई दुई पटकको चुनाव पनि रामेछाप जिल्लाबाट हेर्नु पर्दाखेरि कम्युनिस्ट सरकार रह्यो अहिले यहाँकै भनाइ अनुसार देशव्यापी रूपमा हेर्नु पर्दाखेरि अब कम्युनिस्ट सरकारको आवश्यक छैन यो देशमा काङ्ग्रेस नेतृत्वको आवश्यकता छ भनेर भनिँदाखेरि रामेछाप जिल्लामा अबको निर्वाचनबाट भावी दिनमा काङ्ग्रेसको नेतृत्व हुन सक्ने सम्भावना कस्तो देख्नुहुन्छ पार्टीभित्र समग्र रामेछाप जिल्लामा रामेछाप जिल्लामा काङ्ग्रेसमा तात्कालीन अवस्थाको हामी मध्यमाञ्चलको 19 जिल्ला भन्थ्यौँ अहिले हामी तिन नगर प्रदेशको 13 जिल्लाभित्रमा छौँ हजुर रामेछाप जिल्ला 7 सालभन्दा अगाडिदेखि धेरै ठुलो नेपालको हिस्ट्रीमा लोकतन्त्र र प्रजातन्त्र प्राप्तिको लागि र संस्थागत विकास गर्नको लागि धेरै नेताहरू जन्मिएको ठाउँ हो हामी पुनः रामेछाप जिल्लाका नेता कार्यकर्ताहरू एकजुट भएर हामी चाहिँ तलमाथि नभनिकन सबै मान्छेहरू एक ठाउँमा आएर हामी नेतृत्वमा जान्छौँ आउने सरकारमा पनि हामी स्थानीयदेखि लिएर चाहिँ भावी चाहिँ हाम्रो चाहिँ प्रदेश र सङ्घको चुनावमा पनि हामी काङ्ग्रेसको बहुमत ल्याउँछौँ त्यसको लागि हामी सङ्गठनलाई तदारुस्ताका साथ अगाडि बढाइरहेका छौँ त्यो जिम्मेवारी हामी लिन्छौँ कतिको ढुक्का साथ भन्न सक्नुहुन्छ अबको नेतृत्व काङ्ग्रेसको रहन्छ रामेछाप जिल्लामा भनेर काङ्ग्रेसको नेतृत्व रहन्छ काङ्ग्रेस पुरै नेतृत्वविहीन रामेछापमा होइन तपाईँको 48 सालमा 14 निर्वाचनमा जितेर आउने कुरा निर्वाचनमा जितेर आउने कुरा म भन्दैछु चाहिँ 48 सालमा चाहिँ 14 बुथ हानेर चाहिँ त्यतिखेर तत्कालीन जनमोर्चाले चुनाव जितेको 51 सालमा हाम्रो चाहिँ पद्मशङ्कर अधिकारीले जो बित्नुभयो 16 सालको सहायक महामन्त्री हुनुहुन्थ्यो हाम्रो पद्मशङ्कर अधिकारीले चुनाव जित्नुभएकै ठाउँ हो त्यसपछि आएर 51 सालमा हाम्रो लक्ष्मण घिमिरेले प्राविधिक कारणले झिनो 11 मध्ये चुनाव हार्नुभएको 56 सालमा फेरि चुनाव जित्नुभएको छ यता 56 सालमा चाहिँ राम्ररी ढुङ्गेलले चुनाव जित्नुभएकै हो हामी अनि 70मा आएर चाहिँ 1 नम्बर क्षेत्रमा फेरि आङटावाजीले चुनाव जित्नुभएकै हो हामी जहिले पनि चुनाव हारेको कन्डिसन छैनौँ हामी यसपालि चुनाव 64मा हामीले चुनाव हार्यौँ यसपालि हामीले चुनाव हारेका छौँ 70मा पनि हामीले चुनाव जितेका छौँ त्यसकारणले हामीले चाहिँ जनताबाट हामी ऊ छैनौँ र यसपालि पनि दुईवटा शक्ति मिल्दाखेरिको कन्डिसनमा पनि हामीले चाहिँ 36,000 मत ल्याएको छौँ हामी जम्मा 6,100 मतले मात्रै चुनाव हारेका हौँ अहिले पनि ठिक छ अब जस्तै यी कुराहरू भने भावी निर्वाचनमा आउने कुराहरू भए र जनतालाई कतिको विश्वास दिलाउने र जनताले कतिको विश्वास गर्ने भन्ने कुरासँग सम्बन्धित अब पार्टीको महाधिवेशनको माहौल चलिरहेको छ लगभग मिति नै तोकेर पार्टी महाधिवेशनको लाई अगाडि बढाइरहँदाखेरि अब यसमा जिल्लाबाट के कस्तो प्रक्रिया भइरहेको छ जिल्लाले कसरी हेरिरहेको छ नेपाली कङ्ग्रेसको महाधिवेशन हामीले आउने फागुनभित्र गर्नुपर्ने हाम्रो चाहिँ कानुनी र बाध्यात्मक परिस्थिति पनि छ त्यो स्वाभाविक पनि हो कि 1 वर्षको म्याद थपिकन आउने फागुनभित्र हामीले गर्नुपर्ने हाम्रो कानुनी पनि बाध्यता छ हामी त्यसकै तयारीका अन्तर्गत हामी चाहिँ क्रियाशील यो समायोजनको प्रक्रिया हामीले सकेर राखेको अवस्थामा छौँ सङ्घीय संरचना अनुसार हामी रामेछाप जिल्लाभरि समायोजन सकिसक्यौँ अब पुरानो क्रियाशीलहरूलाई रिन्यू गर्नलाई हामीले गाउँ गाउँमा पठाएर अपडेट गराइरहेको अवस्था छ यद्यपि नाउ प्रेजेन्ट नाउ र नयाँ क्रियाशील सदस्यताहरू जिल्लामा हामीले केन्द्रबाट भर्खर लगेको छ हामी चाहिँ यही भदौको 1 वीक यही 1-2 गतेबाट चाहिँ क्रियाशील सदस्यता लिएर अधिवेशनको तयारीको लागि क्रियाशील वितरण नवीकरणको तयारीको लागि हामी गाउँ छिर्ने अभियानमा थियौँ तर प्राविधिक हामी चाहिँ यो परिस्थिति यो चाहिँ कोभिड-19 चाहिँ यो जो महामारी देशव्यापी रूपमा जो फैलिँदै गइरहेको अवस्था छ यसलाई मध्यनजर गरेर केही समयको लागि हामीले स्थगन गरेको अवस्था छ हामी फेरि चाहिँ महाधिवेशनको तयारीलाई फेरि हामी जुट्छौँ अब जिल्ला प्रवक्ता हुनुहुन्छ अहिले हजुर र यसको साथै अब यहाँको व्यक्तिगत हिसाब हेर्नुपर्दाखेरि समग्र जिल्लाको काङ्ग्रेसलाई हेर्नुपर्दाखेरि चाहिँ अब पार्टी सभापतिमा उठ्ने भन्ने जुन किसिमको एउटा परिचर्चा भइरहेको छ नारायणबहादुर खड्का अब रामेछाप जिल्ला नेपाली काङ्ग्रेसलाई पार्टी सभापतिमा उठ्ने पक्का हो अब राजनीतिमा हेर्नुहोस्
म्याथमेटिक्स जस्तो हुँदैन 2 प्लस 2 जोड्दाखेरि 4 हुन्छ भने जस्तो होइन राजनीति भनेको तलमाथि हुन्छ घटीघटी हुन्छ राजनीति भनेको यो नितान्त पार्टीको अधिवेशन भनेको आन्तरिक नेतृत्व चयन गर्ने विषय हो सबल सशक्त योजनाबद्ध भिजनरी लिडरशिप ल्याउने हो अधिवेशन भनेको त्यो भिजनरी लिडरशिप ल्याउनकोमा म आफू प्रवक्ताको हैसियतले म सभापतिमा उठ्नु हुँदैन म सभापतिमा उठ्ने योग्यता छैन म सभापतिमा उठ्ने बेला भएको छैन मैले काम गर्न सक्दैन अथवा मेरो योग्यता पुगेको छैन भन्ने कुरा होइन म योग्यतामा छु र मैले त्यो जिम्मेवारी पाएको अवस्थामा पार्टीको संगठनलाई सशक्त ढंगले दृढताका साथ म चाहिँ परिचालन गर्न सक्छु तर आन्तरिक चुनाव भित्र चाहिँ टिम हुन्छ त्यो टिममा हामी नेता अग्रजहरू समकालीन साथीहरू आफूभन्दा पछाडीका चाहिँ भाइ साथीहरूको बीचमा सरसल्लाह गरेर हाम्रो टिमले एकजना नेतृत्व चयन गर्छ र त्यो नै सभापतिमा चयन चुनाव लड्छ जिल्ला सभापतिको लागि जस नारायण खड्काको उम्मेदवारी चाहिँ पक्का हो यसलाई हामीले चाहिँ मान्न सक्छौँ दिदैन भन्ने कुरा चाहिँ गलत हो यसलाई यसरी बुझौँ उम्मेदवारी हुनु हुँदैन र उम्मेदवारी हुँदैन भन्ने कुरा गलत हो टिमभित्र छल सल्लाह गर्दाखेरि टिमभित्र छलफलमा गर्दाखेरि एउटा हाम्रो टिमले एउटा नेतृत्व दिन्छ त्यो नेतृत्व दिने टिमभित्र साथीहरूभित्र म पनि एउटा आकाङ्क्षी नरहने त कुरै रहेन तर साथीभाइहरूको सल्लाहमा मात्रै हुन्छ जस्तै अब रामेश्वर जिल्लाको कुराकानी गर्नु पर्दाखेरि वर्तमान पार्टी सभापति हुनुहुन्छ लवश्री नेपालज्यू र पूर्व सभापति जिल्ला सभापति हुनुहुन्छ रामचन्द्र खड्का जस्तै उहाँहरूको विभिन्न धाराहरू छ नि हजुर हजुर कुन धारामा पर्नुहुन्छ अब पहिलो कुरो त यो काङ्ग्रेसी धारमा भन्नुपर्छ म आफूलाई त्योभित्र पनि त्योभित्रमा त्यही चुनावको दिन त्यही नेतृत्व चयन हुने दिन अघि मैले भने जस्तै पार्टीको आन्तरिक नेतृत्व सबल हुनुपर्छ सक्षम हुनुपर्छ भिजनरी हुनुपर्छ दूरदर्शी हुनुपर्छ त्यो भित्र विविध टिमहरू हुनु स्वाभाविक हो जुनसुकै जीवन्त पार्टीमा हुन्छ नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा नहुने भन्ने कुरै भएन हामी त्यो दिन अभ्यास गर्छौँ त्यो अभ्यास स्वस्थ र एकदम प्रतिस्वस्थ प्रतिस्पर्धा ढङ्गले हामी चाहिँ जान्छौँ त्यो जाँदाखेरिको कन्डिसनमा म पार्टीको रामेछापमा मैले पार्टीको कहिले पनि मूलधार छोडेको छैन मैले 52 सालदेखि आजका दिनसम्म रामेछाप जिल्लामा मैले पार्टीको वैधानिक मूलधार छोडेर अवैधानिक अराजनीतिक असंस्कारयुक्त कुनै पनि गतिविधिमा म छुइनँ म पार्टीको मूलधारमा छु भनेपछि जस्तै ठ्याक्कै यहाँले किन खुलाउन नचाहनु भएको अथवा ठ्याक्कै भन्न नचाहनु भएको म जिल्ला सभापतिको लागि मेरो उम्मेदवारी छ म दावेदार हुँ भनेर भन्न नसक्नु भएको अथवा चाहिँ अझै मौन राख्न खोज्नु भएको अथवा चाहिँ कि पार्टीभित्र पनि केही व्यक्तिहरूसँग छलफल भइरहेको अवस्था हो के हो अलिकति डेमोक्रेटिक पार्टीमा र टिमभित्रको राजनीतिमा सामूहिक छलफलबाट मात्रै नेतृत्व चयन हुन्छ त्यो उम्मेदवारी त हुन्छ नि उम्मेदवार त हुन्छ नि तपाईँ हुनुहुन्छ होला अरू व्यक्ति हुनुहुन्छ होला अर्को व्यक्ति आउनुहुन्छ होला जस्तो दावेदार त एउटा गर्न पाइन्छ मैले भने त त्यो कुरा जीवन्त पार्टी हो काङ्ग्रेस हामी जतिका म जस्ता अरू पनि साथीहरू हुनुहुन्छ त्यो साथीहरूको बिचमा छलफल हुन्छ त्यसको एउटा दावेदार म पनि हो तर सामूहिक नेतृत्वमा एउटा नेतृत्व हुन्छ अवश्य पनि हुने विवाद हुँदैन एकजना हो हामी कहाँ विवाद हुँदैन टिममा विवाद हुँदैन टिममा विद्रोह पनि हुँदैन टिममा विवाद पनि हुँदैन तर म सभापतिको क्यान्डिडेट होइन चाहिँ भन्दिनँ म सभापतिको क्यान्डिडेट हो केको लागि काङ्ग्रेसको सङ्गठनलाई सशक्त ढङ्गले परिचालन गर्नको लागि एकै शब्दमा भन्ने हो भने हिजो गरेका भनौँ न हिजोका भन्दा के परिवर्तन देख्न पाउँछन् जनताहरूले निश्चित परिवर्तन समयमा समयअनुसार निश्चित परिवर्तन हुन्छ हामी अलिकति हामीभन्दा अगाडिका जेनेरेसनहरूसँग एउटा एक किसिमको सोचाइ हुन्छ हामीभन्दा पछाडिको जेनेरेसनसँग एक किसिमको सोच यत्रो दिन प्रतिदिन सेकेन्ड सेकेन्डमा यो संसार चेन्ज भइरहेको अवस्थामा हामीसँग नयाँ मान्छेहरूसँग टेस्टेड मान्छेभन्दा अनटेस्टेड मान्छेसँग केही भिजनहरू हुनुहुन्छ हामी अनटेस्टेड मान्छे हौँ त्यस कारण अनटेस्टेड मान्छेसँग केही न केही नयाँ भिजन नयाँ उत्साह नयाँ जाँगर नयाँ जोस होइन लिएर आउँछौँ र त्यो तर त्यो पार्टीको नीति प्रधान हुन्छ विधान प्रधान हुन्छ विधि र नीति प्रधान हुँदै हामी नेतृत्व चयनको प्रक्रियामा सामूहिक तरिकाले सहमतिको आधारमा नेतृत्व चयन गर्छौँ त्यसको लागि मेरो पनि रेसमा म आफू पनि छु जस्तै अब पार्टी प्रवेशको लहरलाई हेरौँ
Kesa parti proses abiyo madi besan bayi nada kerapan ora kendera istar wadap ini abiyuna jilalah wadap ini ora parti proses ko luar soli dari ko awasta sa kangen proses korne. Ramsar jilalah esku tibrata kosto sa parti proses ko luar kosto sa tebaran pada dimasuk. Kongres Loktantrik Parti ho, Loktantra biswas rakhne sabai rajnitik bichar parti ka bichar dhara bhaka mancheharu parti ma auna sakchan, atauna sakcha. Kongres thulo mahasamundra ho, yo samundra bhitra sabai khalka bichar dhara ka manche ma hoina. Loktantra prati abaddha bhaka bichar bokne manche sabai pravesh hun sakcha jo kendrani bhairacha. Jaha samma Ramesh Thapa ko sawal cha, Ramesh Thapa ma chai Nepali Kongres ma aile chai नेकपाको आधार इलाकाहरुबाट धेरै नेकपाको साथीहरु हाम्रो पार्टीमा प्रवेश गर्नु भएको छ एउटा भनाई छ कि 16 वर्षको उमेरमा कम्युनिस्ट भएन भने पनि मान्छे हुँदैन रे 25 वर्षको उमेर क्रस गरेर पनि फेरि कम्युनिस्ट भइरहे भने त्यो पनि मान्छे हुँदैन रे त्यसकारणले यो सुरुको टीनेजर टाइममा मान्छेहरु कम्युनिस्ट हुनु उग्रता आउनु त्यो स्वाभाविक हो कम्युनिस्ट भन्नेबित्तिकै उग्रता भन्ने बुझ्छु म आफूलाई व्याख्या नगरिनु भन्दाखेरि त्यसकारणले 25 क्रस गरिसके पछि मान्छे स्वाभाविक रूपले नै नेचुरल लले पनि भन्छ कि मान्छे डेमोक्रेटिक धारमा आफस्याब बग्न आउँछ त्यही अन्तर्गत रामेश साहबको आधार इलाका भनेका ठाउँहरूबाट नेकपाका साथीहरू कांग्रेसमा प्रवेश गर्नु भएको छ जस्तो मेरै गाउँ बेथानमा पनि आजका दिनसम्म हामीले चाहिँ त्यत्रो कांग्रेसको नेताहरू हुँदाखेरि पनि मतका हिसाबले हामी पछाडी थियौ अब गएको चुनावदेखि चाहिँ हामीले चाहिँ अगाडि जितेर उहाँहरूलाई पनि परास्त गरेर मतका हिसाबले नै हामी अगाडि आइरहेको छ भखरै अस्ति मात्रै नेपाली कांग्रेसको महामन्त्री शशांक कोइरालाको हातबाट टीका र सदस्यता लिएर रामेश्वरको लखनपुर जहाँ नेपाल रामेश्वर जिल्लाकै सबैभन्दा बढी चाहिँ जनसंख्या र भोटर्स जन के रे भएको ठाउँ लखनपुरबाट चाहिँ हाम्रो चाहिँ करिब चाहिँ 22 34 जना मान्छेहरू चाहिँ नेपाली कांग्रेसमा प्रवेश गर्नु भएको छ यो केका लागि प्रवेश हो भने वर्तमान सरकारले गरेको देशप्रतिको अन्यायको विरुद्धमा र कम्युनिस्ट सरकारबाट केही नहुने रहेछ आजको दिनसम्म हामी कम्युनिस्ट बेकारमा भएछौं 16 देखि 25 को यो अल्लारे उमेर मात्र बिताका रहेछौं भनेर स्वत स्फूर्त रूपमा डेमोक्रेटिक लाइनमा आउनु भएको यो वितृष्णा कांग्रेस प्रतिको भन्दा पनि कम्युनिस्ट प्रतिको देशमा गरेको अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धको हामी पार्टीमा प्रवेश एउटा दोस्रो लोकतन्त्र भन्दा हामी ह्युमन नेचर बाहिर जाँदैन है भन्ने पनि अभिव्यक्ति हो जस्तै अब यो यी रहे पार्टी प्रवेश लहरको कुरा जस्तै अब सभापतिकै उम्मेदवारीमा पनि जस्तै अब पछिल्लो समय निर्वाचनमा उठ्नु भएका कान्छराम तामाङ पनि सभापतिको चाहिँ दावेदार होइ भन्ने किसिमको हल्ला चलिरहेको छ तपाईँले मलाई यो चाहिँ मैले पनि कदा कता सुनेको छु हेर्नुहोस् गाडी चलाउनलाई पेट्रोल चाहिन्छ डिजेल चाहिन्छ अनि गन्तव्यमा पुग्नको लागि पनि फुल जति पेट्रोल चाहिने हो त्यति पेट्रोल वा डिजेल चाहिन्छ तल पानी हालेर माथि चाहिँ पेट्रोल वा डिजेल हाल्यो भने गन्तव्य हामी पुग्न सक्दैनौँ प्रतिपक्ष चुनाव लड्नको लागि एउटा कोही पनि मान्छे वडा सदस्य हुनसक्छ वडा अध्यक्ष हुनसक्छ मान्य हुनसक्छ मन्त्री हुनसक्छ पार्टीको सङ्गठनको बागडोरभित्र नेपाली कङ्ग्रेसको वैचारिक रूपमा खारिएका साथीहरू आउनु जरुरी छ मैले सुन्दैछु अहिले भर्खर तपाईँले नै मलाई भन्नुभयो कान्छरामजी पनि सभापति चुनाव लड्ने रे भन्ने कुरा उहाँ मेरो साथी नै हुनुहुन्छ पार्टीमा चुनाव लड्न नपाइने भन्ने कुरै भएन 10 वर्ष क्रियाशील सदस्यता भएकोले एक निर्वाचन क्षेत्र भएको ठाउँमा र 10 वर्ष क्रियाशील लिएको ठाउँमा डाइरेक्ट सभापति चुनाव लड्न पाउँछ त्यसको लागि कान्छरामजीले चुनाव लड्छु अथवा अर्कोले लड्छु भन्नु कुनै आपत्तिजनक कुरा रहेन त्यो स्वत उहाँको अधिकारभित्रको कुरा हो अब यसमा कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ नि प्रतिस्पर्धाको रूपमा अगाडि बढ्ने अथवा सहकार्यको रूपमा अगाडि बढ्ने अथवा कसरी चाहिँ अगाडि बढ्ने चयन कसरी गर्ने प्रतिस्पर्धा त प्रतिस्पर्धीहरूसँग हुन्छ प्रतिस्पर्धीहरूसँग हुन्छ प्रतिस्पर्धा प्रतिस्पर्धीहरूसँग हुन्छ मैले एकै शब्दमा भने चाहे त्यो व्यापारमा होस् चाहे तपाईँको सामाजिक कार्यमा होस् चाहे तपाईँको घरयासी काममा होस् चाहे राजनीतिमा होस् त्यो प्रतिस्पर्धीसँग प्रतिस्पर्धा हुन्छ कोही पनि मान्छेले दुईवटा मात्रै कुरा पुग्छ अहिले रामेश्वर एक निर्वाचन क्षेत्र हो एक निर्वाचन क्षेत्र भएको ठाउँमा महाधिवेशन हुनु पर्दैन योभन्दा अगाडि पर्थ्यो 13 कङ्ग्रेसको 13 महाधिवेशनसम्म अहिले पार्टीको विधानले नयाँ ल्याएको छ कि एक निर्वाचन क्षेत्र भएको ठाउँमा महाधिवेशन नभइकन क्रियाशील सदस्यता 10 वर्ष भएको मान्छे पार्टी सभापति चुनाव लड्न पाउँछ
त्यसमध्येको त्यो योग्यता कान्छारामजी छैन पुगेछ उहाँले लड्न चाहनु भयो होला उहाँले लड्ने उहाँको राइट छ मत अभिमत हुन्छ नि त्यहाँनिर मत अभिमत त मैले अघि नै भने तपाईँलाई गन्तव्यमा पुग्नको लागि सङ्गठनमा बुझेको सङ्गठनमा खारिएको सङ्गठनमा वैचारिक रूपले व्याख्या गर्न सक्ने प्रतिपक्षसँग सशक्त ढङ्गले चाहिँ वैचारिक रूपमा मुकाबिला गर्न सक्ने र आफ्नो पार्टीका सम्पूर्ण होल मान्छेहरूलाई चाहिँ नेता कार्यकर्ताले एकताबद्ध बनाउँदै डोर्याउन सक्ने क्षमता चाहिन्छ पैसाले मात्रै सबै चिज हुँदैन भन्ने मेरो बुझाइ छ त्यो क्षमता कान्छा नामतामा देख्नुहुन्छ देख्नु तपाईँ उहाँको योग्यता चुनाव लड्नले योग्यता पुगेको छ दस वर्ष क्रियाशील पनि उहाँको पुगेको छ उहाँलाई महाधिवेशन नभएन नि लड्न पाइन्छ यो दुईवटा योग्यता पुगेको छ उहाँलाई जस्तै अब यसको लागि यो योग्यता त नारायण खड्कासँग पनि छ हजुर तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यदि उहाँ पनि सभापति उठ्नु भयो तपाईँ पनि सभापति उठ्नु भयो प्रतिस्पर्धा दुईजनासँग मात्रै हुन्छ भन्ने हुँदैन अरू खोइ प्रतिस्पर्धा बिसौँजनासँग नै हुनसक्छ पार्टीमा त्यसमध्ये कोही घट्लान् कोही थप्पेला कहिले दुईजना होलान् कहिले तिनजना होलान् कहिले चारजना होला कहिले पाँचजना होला के भयो त दुईजना भाटोमा कान्छारामजी आउनु होला तिनजना होला उहाँ आउनु भाटोमा अर्को हरिवार भन्ने अर्को मान्छे आउला चारजना होला अर्को म थप्यौँला अर्को पाँचजना होला अर्को को आउला छजना होला के फरक पऱ्यो नारायण माधव खड्का पार्टी सभापति उम्मेदवारको लागि पछि हट्नेवाला छैन त्यसो छैन तर सहमतिमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ हजुर अन्त्यमा आम दर्शकहरूलाई जो हेरेर बसिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अथवा मैले सोध्नु छुटाएको अन्य कुरै विषयवस्तुहरू छन् भने ठिकै छ हामी अन्यत्र ठाउँबाट अरू कार्यक्रममा अरू भेटघाटमा पनि हामी हाम्रा कुराहरू जनताको माझमा कार्यकर्ताको साथीहरूको माझमा राखि नै हाल्छौँ म चाहिँ यो सुनौलो खबर .com मार्फत म चाहिँ समग्र रूपमा यो तपाईँहरूको सुनौलो .com परिवारलाई तपाईँलाई लगायत यो परिवारलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरा चाहिँ आफ्ना केही कुराहरू चाहिँ राख्ने जो मौका मलाई दिनुभयो यसको लागि म तपाईँहरू टिमप्रति म आभार छु र रामेछाप जिल्लाका सम्पूर्ण जनताहरू र नेपाली कङ्ग्रेसका नेताहरू अग्रजहरू समकालीन साथीहरू प्रति हामी सशक्त ढङ्गले आज चाहिँ देश चाहिँ भ्रष्टाचार बलात्कार अन्याय अत्याचार अलोकतान्त्रिक विधिबाट जो चाहिँ नेकपाको सरकार हिँडिरहेछ यसको लागि हामी सशक्त ढङ्गले नेपाली कङ्ग्रेसलाई एकताबद्ध भएर हामी चाहिँ त्यसको मुकाबिलाको लागि अगाडि बढ्न सकौँ हामी यसका लागि अगाडि बढौँ भन्ने म आम नेताहरूसँग साथीभाइहरूसँग आग्रह गर्न चाहन्छु हुन्छ यहाँलाई महत्त्वपूर्ण समय विचारलाई धेरै धन्यवाद हस् त मेरो पनि तपाईँहरूलाई धन्यवाद छ